तपाईँहरूले चाहिँ यो चाहिँ भनौँ न अब यो धेरै समय भयो यो चाहिँ जुन भनौँ न यो चाहिँ ल्यान्ड पुलिङ र चाहिँ यो चाहिँ जुन स्मार्ट सहर भनौँ होइन सिटी त्यसको लागि चाहिँ जुन जग्गालाई चाहिँ जुन गभर्मेन्टको कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न जग्गा धनीहरूले चाहिँ जुन उपभोग गर्न चाहिँ पाइरहेको छैन अप्ठ्यारो भइरहेको छ भन्ने चाहिँ जुन छ त्यसलाई चाहिँ अब चाँडै नै त्यसलाई चाहिँ के हो भन्दाखेरि टुङ्गोमा पुर्याउनुको लागि यसमा चाहिँ मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिकति एक्सपिडाइट गरेर चाहिँ त्यो काममा चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन भनौँ न अब चाहिँ अब सहर भन्ना साथै अब चाहिँ स्वच्छ सहर हुनु पऱ्यो होइन, स्वच्छ सहर भन्ना साथै अब रिभर्स सिस्टमको कुरा आइसक्यो र यो रिभर्स सिस्टमको कुरालाई पनि अब हामीहरूले चाहिँ भनौँ न सबै यो चाहिँ यो उपत्यकाको चाहिँ जुन मेयर फोरम छ होइन, फोरम र चाहिँ गभर्मेन्ट मिलेर यो चाहिँ तिनै तहको सरकार चाहिँ मिलेर यसमा चाहिँ के छ भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ यो नदी नालाहरूलाई चाहिँ अब हामीले चाहिँ स्वच्छ गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान पनि त्यसमा चाहिँ दिनुपर्छ र एक्सन प्लानहरू चाहिँ बनाएर हामी चाहिँ अगाडि चाहिँ बढौँ है। र मेन चाहिँ यो चाहिँ जुन तपाईँहरूले भन्नुभयो नि काठमाडौँ भ्याली यो चाहिँ जुन यो चाहिँ उपत्यका प्राधिकरणले कतै चाहिँ यो चाहिँ हामी चाहिँ इलेक्टेड बडीहरूको चाहिँ अधिकारै यसले चाहिँ खुम्च्याएको छ कि भन्ने चाहिँ जुन क्वेसन रेज गर्नुभएको छ त्यसमा अझ भनौँ न अब यो चाहिँ जुन अब चेन्ज पोलिटिकल चेन्ज आएको छ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट संहितामा हामी गइसक्यौँ होइन, गइसकेपछि अब यो चाहिँ जुन काठमाडौँ भ्याली जुन प्राधिकरण छ त्यो प्राधिकरणलाई पनि त्यो पुनसंरचना गरिकन यो चाहिँ भनौँ न मेयर्सहरूको चाहिँ पार्टिसिपेसन अब सुरुमा चाहिँ काठमाडौँ पाटन भक्तपुरको भयो हो तर अब चाहिँ के छ भने चेन्ज त भइसकेको छ नि त त्यसलाई पनि अब मोर रिप्रेजेन्टेटिभ हुने गरिकन त्यसमा चाहिँ संशोधन गरेर के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ जोइन्टली अब हामी चाहिँ सहकार्य गरेरै त्यसमा चाहिँ अगाडि बढ्नु पनि यसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ ढुक्क भयो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब यो चाहिँ सबभन्दा अब चाहिँ भनौँ न हुन त प्रब्लम त थुप्रै छ अब नदी नालादेखि लिएर यो चाहिँ जुन वातावरणकोदेखि लिएर होइन यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ यो अब अस्ति जापानिज डेलिगेसन आएको थियो एमपीहरूको उहाँले चाहिँ आश्चर्य मानेको थियो काठमाडौँ यति गाडी यति मोटरसाइकल भनेर भन्नुभयो कि है अब के गर्ने हाम्रो त मास ट्रान्जिट सिस्टमको कम छ नि त होइन, गर्नुपर्ने त धेरै छ प्रब्लम्सहरू थुप्रै छन् तर त्यही पनि अब हामीहरूले चाहिँ ती प्रब्लम्सहरू मध्येमा पनि यो फोहोर मैलाको सलिड वेस्ट म्यानेजमेन्टको छ नि यो चाहिँ अब भनौँ न अब सिस्टमकै कुरा ल्याउँ होइन प्रब्लम त छन् अब 18 पालिकाहरूले चाहिँ फोहोर चाहिँ लगेर चाहिँ त्यहाँ फाल्छ अनि चाहिँ त्यसलाई म्यानेज गर्नेमा चाहिँ सब चाहिँ हिचकिचा गरेर प्रयोग चाहिँ गर्नु पाऊँ तर आफूले चाहिँ गर्नुपर्ने जिम्मेदारी त्यसमा चाहिँ मलाई चाहिँ उ नगराउनु है भन्ने खालको जुन छ यसमा पनि अब हामीले चाहिँ चेन्ज गर्नु पऱ्यो यसमा होइन, हामीले चाहिँ युटिलाइज गरिसकेपछि त्यसमा चाहिँ सेयरिङ गर्ने चाहिँ कसरी गर्ने त म्यानेजमेन्टलाई चाहिँ प्रपर कसरी गर्ने यो चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन हुन सकेन भने त धेरै प्रब्लम हुन्छ त त्यो कारणले गर्दाखेरि यो इस्युमा पनि हामीहरू चाहिँ मिलेर चाहिँ त्यसमा चाहिँ के गर्दाखेरि हुन्छ यो सलिड वेस्ट म्यानेजमेन्टलाई अब चाहिँ अहिलेको जमाना अनुसारको एउटा चाहिँ आधुनिक तवरले चाहिँ म्यानेज गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा यो चाहिँ जुन बागमतीको चाहिँ जुन भनौँ न यो चाहिँ जुन सफाइ गर्ने उसमा मैले चाहिँ धेरै ठाउँमा चाहिँ भन्नु पनि गरेको छु त्यो कस्तो भन्दाखेरि अब यत्रो लगानी गरेर ढल चाहिँ बनाएको छ भन्छ तर ढलमा चाहिँ के छ भन्दाखेरि यो ढल चाहिँ सिधा चाहिँ नदीमा चाहिँ गइरहेको छ यो के कारण त्यो कारणले गर्दाखेरि अहिले पनि म यहाँ आउन साथै मैले चाहिँ धेरैपल्ट भनेको छु यो 100 डेजमा चाहिँ देखिने भनेको चाहिँ के हो भन्दाखेरि यो बागमती भयो यो म जुन रिभर सिस्टममा डाइरेक्ट ढल कहाँ गइरहेको छ त्यहाँ चाहिँ के बन्दोबस्त गर्ने हो त्यसमा अल्टरनेटिभ त होला नि त त्यो गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ मैले चाहिँ एकदमै जोड दिइरहेको छु र मलाई खुसी लाग्यो हाम्रो चाहिँ यो गोकर्ण नगरपालिकाले पनि त्यसमा चाहिँ इनिसिएसन दिइसकेको रहेछ होइन, अरू नगरपालिकाहरूले पनि यसमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ यो डाइरेक्ट यो चाहिँ वेस्ट चाहिँ के छ भने नदीमा चाहिँ पठाउने त्यो चाहिँ एकदम बन्द गर्नुको लागि के गर्नुपर्छ त्यसमा चाहिँ मिलेर पनि काम चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा
म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यसो हेर्दाखेरि मैले चाहिँ अब धेरै कुराहरू जुन तपाईँहरूले चाहिँ उठाउनु भएका जुन इस्युजहरूको बारेमा त मैले चाहिँ सरसर्ती त मैले चाहिँ भने जस्तो लाग्छ। अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ अब सुकुम्बासीको पनि जुन अहिले चाहिँ समस्या छ नि काठमाडौँको, यो त्यसलाई पनि चाहिँ अब चाहिँ अब सुप्रिम कोर्टले पनि निर्देशन दिइसकेको छ, जजमेन्ट आइसकेको छ। अब त्यही स्पिरिट अनुसार चाहिँ काम गर्नुको लागि यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जोइन्टली चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यसमा चाहिँ अगाडि बढाउँ र तपाईँहरूले चाहिँ भन्नुभयो जस्तै यो चाहिँ कस्तो भयो भन्दाखेरि यो सहरी विकास मन्त्रालयमा भनौँ न अब चाहिँ भन्ने बेलामा त सबैले त्यही भन्छ, यो चाहिँ डेप्युटी प्राइम मिनिस्टर फर द फर्स्ट टाइम यो सहरी विकास मन्त्रालयमा डेप्युटी प्राइम मिनिस्टर जस्तो व्यक्ति आएर चाहिँ यहाँ चाहिँ यो मन्त्रालय सम्हालेको टाइम छ होइन। र त्यो कारणले गर्दा एक्सपेक्टेसन छ, तर एक्सपेक्टेसनमा चाहिँ अनुसार चाहिँ के हो भन्दाखेरि काम गर्नुको लागि हाम्रो चाहिँ टिम एफोर्ट चाहिँ राम्रो चाहिँ होस् होइन। परेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ घचघचाउनुहोस् भन्नुहोस्, हामीले पनि गर्नुपर्ने काम त्यसमा चाहिँ गरौँला, मिलेरै गरौँ भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ अब मेरो चाहिँ अनुरोध छ। र चाहिँ इस्युजहरू चाहिँ आउन साथै त्यसलाई चाहिँ सल्भ गर्नुको लागि एउटा चाहिँ प्रोसिजियर अनुसार, डेमोक्रेटिक प्रोसिजियर अनुसार र प्रोसेस अनुसार त्यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउने काममा चाहिँ हामी लागौँ। यति भन्दै म फेरि पनि तपाईँहरू चाहिँ आएर जुन तपाईँहरूको चाहिँ भनौँ न इस्युजहरू चाहिँ जुन तपाईँहरूले चाहिँ रेज गर्नुभएको छ त्यो मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ सिरियसली हामी चाहिँ टेकअप गरेर अब कमिङ डेजमा चाहिँ यसलाई चाहिँ रिजल्टबाट चाहिँ देखाउने काममा चाहिँ हामी ट्रान्सलेट गरेर चाहिँ देखाउन चाहन्छौँ भन्ने कुरा विश्वास दिलाउँदै पुनः एकपल्ट तपाईँहरू आएर मलाई चाहिँ जुन बधाई दिनुभयो त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइ दिनुभयो।